स्थानीय सरकारको पहुँच भन्दा टाढा यो कस्तो बाध्यता। मुसहर समुदाय अनि मुसहर महिलाहरूको कथा व्यथा। यहाँ तो बहुत समस्या, यहाँ तो गरीब के ले यहाँ के मुख्य प्रधान के ढेवा बेसी तो गरीब सबके न दैसा, सब वैसे गरीब सबके आवाज विहीनको आवाज आयो, बिउझायो, उड्छन् सक्त असक्त साप नेपाल अनि मुसहर महिला पैरवी मञ्चले बनाउँदैछ सशक्त। मुसहर महिलाको अधिकार खोज्न अब उठम पालै पालो, जनचेतनाको बिगुल फुक्न रेडियो एकतासँग हातेमालो। कार्यक्रम मुसहर महिला सशक्तिकरण। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन। कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै तपाईँको साथमा छु म जनार्जन। तपाईँ यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर सङ्घको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरी प्रसारण गर्दै आइरहेको छ। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 60औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत पर्ने बरहथुवा नगरपालिका, हरिपुर नगरपालिका, बसपरिया गाउँपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। श्रोता, मुसहर समुदायसँग जोडिएर विविध विषयवस्तुहरू प्रस्तुत गर्ने कार्यक्रमको आज हामी 60औं श्रृङ्खलामा आइसकेका छौँ। आजसम्म हामीले 60औं भाग कार्यक्रम उत्पादन गरी प्रसारण गरिसकेका छौँ। यो कार्यक्रमको दौरानमा यहाँहरूमाझ हामीले सर्लाहीको चन्द्रनगर गाउँपालिका, बसपरिया गाउँपालिका, हरिपुर नगरपालिका र बरथुवा नगरपालिकामा बसोबास गर्ने मुसहर समुदायका थुप्रै आवाज सुनाइसकेका छौँ। ती आवाजसँग जोडिएका सरोकारवालाको आवाज पनि यहाँहरूले सुनिसक्नु भएको छ। श्रोता, अहिले भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात नयाँ जनप्रतिनिधिहरू पालिकामा आउनु भएको छ। ती जनप्रतिनिधिलाई पनि हामीले मुसहर समुदायको समस्याप्रति जिम्मेवार बनाउँदै अगाडि बढाइरहेका छौँ। हामी कार्यक्रमको आजको बसाइमा मुसहर समुदायका पीर, मर्का, व्यथासँगै जनप्रतिनिधिका आवाज पनि यहाँहरूलाई सुनाउनेछौँ। यो श्रृङ्खला निरन्तर रूपमा अगाडि बढिरहेको छ। श्रोता, कार्यक्रमको बसाइमा मुसहर समुदायका आवाज आज पनि हामी यहाँहरूलाई सुनाउँदैछौँ। विशेष गरी कार्यक्रमको 60औं भागसम्म प्रसारण भइसक्दा यहाँहरूले यदि नियमित रूपमा कार्यक्रम सुन्नुहुन्छ भने मुसहर समुदायका आवाजसँग जोडिएका विभिन्न पीर, मर्खा, व्यथा, समस्या थाहा पाइसक्नु भएको छ। कार्यक्रमको सुरुवातमा हामी बरथुवा नगरपालिकाको टाँडीकी एकजना मुसहर समुदायकी महिलाको आवाज हामी यहाँहरूलाई सुनाउँदैछौँ। मुसहर समुदायकी मङ्गरी देवी माझीले हामीलाई आफ्नो समुदायको समस्या, समुदायमा रहेका विविध प्रथा, परम्परा अनि स्थानीय जनप्रतिनिधिले आफूहरूको मागबारे चासो नदिएको विषयमा विभिन्न व्यथा सुनाउनु भएको छ। सुनौ एकैछिन मुसहर समुदायकी मङ्गरी देवी माझीका यी गुनासाहरू। हमार नाम मंगरी देवी माझी, हमार घर 8 नंबर टाँडी नगरपालिका बरहथवा।
हमरा समूह के नाम है मुसहर महिला सशक्तिकरण मंच, ओहिमे के कोषाध्यक्ष हमरा संस्था के नाम है साथ नेपाल। हम तो तखुनती हंसावे के लिए सबके कह दिली कि जय नेपाल। तब हमनी ई कहे चाहे छी सर कि अब पहले हमनी के बच्चा में शादी कर देते रहले, तब बच्चा में शादी कर देते तब बड़ा गाढ़ हो जात रहले। अब उहो तो अब 20 बरस के भेज जाए से तब अब शादी करी सी, तब न महिला के तकलीफ भेल न पुरुष के तकलीफ भेल। दोनों प्राणी एक रंग रंगलक, कमैलक खैलक, बाल बच्चा के सुरक्षा भेलक। अब इहो है कि पहले हमनी नगीरता न बनावे सकित रही, समूह के चलते इस समूह के चलते हमनी के नाम गाम लिखे चल न बिना पढ़े अभी से तैयो समूह से हमनी नाम गाम सीख लेली। नाम अपन नाम तक ले तो लेपचो पहला लगबी तो अब तो नाम लिखी सी उहो सीखली। आ ओहू पर कि हमनी के धिया पुता के लेल अब स्वास्थ्य चौकी में जाए छी दवाई लागी, जकर गोर हाथ टूट गए ओकरो लेके जाए छी, जे असापत है ओकरो लेके जाए छी, ओकरो सुविधा एगो सुविधा तो उहो भेल, उहो सीखली। ओहू में कि नगर पालिका में फिर सर जाए छी तो अपन बाल बेलका के लागी बालो बेलका के हक खोजी सी, महिलो हिंसा खोजी सी, विधवा हिस्सा खोजबै, महिला हिस्सा खोजबै, तब न फिर वही में से बजट देते तो हमनो कुछ बचत कैले सी, सहयोग करते नगर पालिका से कुछ सरो देते तो उहो सहयोग होते तो आगा मुँह बढ़े के कोशिश कैले सी सर। अहू से बढ़िया हमनी तनका निकले ला चाहे सी कि हो भी सुखी, तो हमनी दुख भोगली बाल बलका तो सुख होते कह के। आ ये है कि अब पहले के अवस्था में केकरो जगह जमीन न है, जकरा 4 गो बेटा है सर, ओकरा दूर जमीन है, ओकरा केना अवस्था होते। तो हमनी इहो सुकमवासी लागी नगर पालिका में खोजबै सर, कहबै कि सुकमवासी हमनी के लागी थोड़ बहुत जे होती से सुकमवासी लागी दियो सर। हम इहे खोजे ला चाहे छी सुकमवासी। बाकी हमरा दलित में केकरो दूर गो जगह है, केकरो 4 दूर जगह है, जकरा 4 गो बच्चा है बेटा है, तो ओकरा 2 दूर में 3 दूर में केना गुजर जाते, ओकरा लेल तो कुछ सोचे के पड़ते। पैसा अब जमीन महंग भे गेलै, किने न सकी सी सर। तब हमनी के उहे कहे चाहे छी कि सुकमवासी कहूँ होए के चाहे। कार्यक्रम मुसहर महिला सशक्तिकरणको 60औं भागमा यहाँहरूले भर्खरै सुन्नुभयो मङ्गरी देवी माझीका यी गुनासाहरू। श्रोता, हामी हरेक ठाउँमा पुग्दा मुसहर समुदायको यस्तै गुनासो भेटिन्छ। मुसहर समुदायमा जन्म दर्ताको समस्या छ। धेरैले नागरिकता पाउन सकेका छैनन्। नागरिकता नभएका कारण उनीहरू नेपाली नागरिक हुँ भन्न पनि सकिरहेका छैनन्। नागरिकताका लागि उनीहरूले धेरै प्रयास गरेका छन्। वंशजको आधारमा केही मुसहर समुदायको नागरिकता बनेको छ, तर जन्मसिद्धको नागरिकता अहिले जारी नहुँदा त्यसको असर मुसहर समुदायलाई प्रत्यक्ष रूपमा परिरहेको छ। मुसहर समुदायमा जन्म दर्ता र नागरिकताको मात्रै समस्या छैन, उनीहरूसँग बस्ने जग्गा जमिन छैन, घर छैन, काम पाएका छैनन्, स्वास्थ्य, शिक्षा र सामाजिक क्षेत्रमा पनि उनीहरू पछाडि नै परेका छन्। चेतनामा पनि उनीहरूको स्तर विकास हुन सकिरहेको छैन। हामीले यस्ता कार्यक्रम मार्फत मुसहर समुदायको चेतना वृद्धि गर्ने प्रयास भने निरन्तर रूपमा गरिरहेका छौँ। अब हामी कार्यक्रममा मुसहर समुदायका महिला पुरुषले संयुक्त रूपमा हामीसँग राखेका गुनासो यहाँहरूमाझ राख्दैछौँ। मुसहर समुदायमा महिलाहरूले रोजगारी नपाएको, पुरुषहरूले पाएको रोजगारी पनि निकै जोखिमपूर्ण रहेको, इटा भट्टामा काम गर्नुपर्ने, अरूको हरुवा चरुवा गोठालो बस्नुपर्ने, त्यस्तै दैनिक ज्याला मजदुरीका लागि निकै कष्टकर काम गर्नुपर्ने बाध्यता छ। अब कार्यक्रमको बसाइमा हामीलाई मुसहर समुदायका महिला पुरुषले आफ्नो समुदायको समस्याबारे केही बताउँदै हुनुहुन्छ। सुनौ मुसहर समुदायका केही महिला तथा पुरुषको यी आवाजहरू। मुसहरहरूको जन्म यही छ, मृत्यु उसको बाजेको उनीहरू काममा के अरे गोठालो जान्छ, गाई अर्काको गाई चराउन जान्छ, उसलाई नागरिकताको वास्ता हुँदैन। अब त्यो पछाडि परेछ जुन मूलवासीहरू छ, मुसहर चमार दुसाद यिनीहरू त्यतै पछाडि छ। अन्य जात अहिले आयो, उनीहरू अहिले नेता बन्यो,
जे पनि जुन पनि ठाउँमा पुगेर काम गरिरहेछ तर जुन पछाडि परेको त पछाडि परेको परै छ। त्यसको बारेमा मात्र यो कति प्रोजेक्ट आयो के आयो, तर मुसहरहरूलाई एउटा मलङमा जानलाई त हतपत भाडा हुँदैन, त्यो के जाओस् र त्यो उसको पछाडि उसको जुन काम गर्ने कोही छैन, त्यसको उन्नति हुनु पर्यो। त्यतिकै विकास भन्छ त्यहाँ त्यो गर्यो त्यो गर्यो, उसको नारीता त छैन। नारीता भन्छ इन्डियनहरूको लागि जन्मको आधारवाला कसैको छ, उनीहरूको नारीता दिइरहेको छैन। तपाईँको यो इन्डियनहरू आयो नातागोतावालालाई 63 सालमा हजारौँ नारीता बन्यो, तर मुसहर चमार दुसाजको पछाडि नै छ। तिनीहरूको नारीता जसको नारीता बन्नुपर्ने तिनीहरू बनेकै छैन, जसको नबन्ने पर्ने बाहिरको मान्छे कहाँ बसिरहेछ उसको नारीता बनेर अहिले मौज गरिरहेछ। बारिश में घर में पानी ढुक जाए है, नाला न बना देले है, बाल बच्चा के पढ़ावे ला उ दिक्कत है। कथी कैसे कोई मुखिया तर जाइसी तो कैसी न लाल पुर्जा बना दू तो कान में तेल धल है। हमनी के गांव में यह समस्या है। पानी फेंके जाइसी नाला में तो मार मार करके दौगइए, झगड़ा कर रही, जगह छोट हवे जमीन न हवे, जे है सही में वहू में घर में पानी पैस जाइए। नगर पालिका से बजट न आवे छै अहाँ के? नगर पालिका से बजट अभी से तो मुँह गारा सब तान लै छै, हमनी के मालूमे न है। हमनी के मालूमे न है तो हमनी के ना करू के ना खोजू। कोई सामान अभी से नगर पालिका में तो हमनी के मालूम न दे। तो हम मांग कैले सी कैसे से अब समूह में रही छी बेरी बेरी, हमनी के किछो न दै छै। आ सरकार घर से अभी से हमनी के गरीब आदमी छी, हमनी के मालूम न दै छै। हमनी जाय सी तो कैसे के मुसहर आदमी है, किछो न जानी से न सुनी से, तो कहनी के बोलू ना दे तो हमनी के ना दे। अब हमनी नया समूह बनैली तब कैसे के हमनी जे जबै तब पैरा तक से आइ देते बिहान देते, हमनी के गरीब आदमी पैरा तक से न दे। अब नया समूह बनैली अब जाए के पड़ती हमनी के नगर पालिका में। अब नगर पालिका में जबै तो कभी से हमनी अब गरीब आदमी सी, हमनी के घर नहीं, हमनी के जमीन नहीं, तका जो घर है हमनी के घर बना दू, आ न तो हमनी के जगह जमीन दी, हमनी के माल जाल किन दू, हमनी के ओहिमे पोसबै, हमनी रखबै, तब हमनी के आगा मुँहे बढ़बै। हमनी के अथी में आयल छी, हमनी सब कोई सोचना में हमनी के इतना देते, हमनी के गरीब आदमी के इतना कह देते तो हमनी गाड़ी में बढ़बै, न तो हमनी सब दिन से पीछे के पीछे पड़बै। अभी तक कथी कथी सीखली? अभी तक समूह से कथी सीखली? समूह में रहला से की फायदा? समूह में से रहला से तो ये कैसी से समूह में बैठू, समूह में न बैठी सी तो उनके बुद्धि ज्ञान न हो सही। अब अखन अखन बैठली तब कैसी गी से अब एक ठर सबको एक ठर कह के आ चलू नगर पालिका में, नगर पालिका में चलू मांग करू से गरीब आदमी छी तो उनके देते कह के सब जालो न जब सब कोई मिल के मांगे तालो नगर पालिका के लोग सब न दै छै। अभी से नम्हरका लोग सब लेके खा ले छै, गरीब आदमी के व्यवस्था न करी छै। नगर पालिका में अब सब गोटा मिलके जाए के कह के सीखली। हाँ सब सीखली। अब नियम सब कोना जबै 25-30 कोई जबै न देते तो वही पर फिर आपको कानूनी होगा। अभी समूह दर्ता कैली पशुपालन के लिए, पशुपालन की योजना लेके नगर पालिका में जबै? हाँ नगर पालिका में जबै वही लेके। पशुपालन दर्ता करेला से खुशी लगले कि? एकदम खुशी लगली हमने। पशुपालन दर्ता करला के बाद में आके योजना बनैले छिए जाए के नगर पालिका में? हाँ एकदम बनैले छी, एकदम जब सब जाने न जब तालो न हमनी के सुने वाला है नगर पालिका में लोग सब, हमनी के जइबे करबी जेना होती तेना हमनी जइबे सभे गोटा मिलके जाबे। हाँ सब कोई मिलके जाबी, न जाबी तो ये कोई जब न जाबी तो ओरा विश्वास करती हमनी के, हमनी तो कहते ओहने आले गेले आ जालो न जाबी 30 कोई 35 कोई तालो तो ओकनी विश्वास न करते। हजुर, कार्यक्रमको बसाइमा भर्खरै सुन्नुभयो मुसहर समुदायका महिला तथा पुरुषले हामीसँग संयुक्त रूपमा राख्नुभएको गुनासाहरू। श्रोता, मुसहर समुदाय तराईको एउटा पुरानो र पछाडि परेको समुदाय हो। यो दलित समुदायलाई उकास्नका लागि अहिलेसम्म प्रभावकारी पहल भएको छैन, जुन कुराको पुष्टि हामीले भर्खरै सुनेको आवाजबाट पनि हुन्छ। मुसहर समुदाय अझै पनि राज्यको हरेक निकायमा पहुँच पुर्याउन असक्षम भइरहेका छन्।
त्यो एउटै कारण हो, उनीहरू शिक्षामा पछाडि छन्। मुसहर समुदायका बालबालिकाले पढ्न पाएका छैनन्। पढेका बालबालिका पनि बिचैमा पढाइ छाड्न बाध्य छन्। कतिपय बालबालिका आफ्ना बुबा आमासँग इँटा भट्टा लगायतका स्थानमा गएर श्रम गर्न बाध्य भइरहेका छन्। अनि कतिपय मुसहर समुदायका बालबालिकालाई आर्थिक अभावकै कारण पढ्न पनि समस्या भइरहेको छ। यस्ता समस्याप्रति स्थानीय तहहरूले पनि कार्यक्रम ल्याउन थालेका छन्। विशेष गरी सर्लाहीको चन्द्रनगर गाउँपालिकाले आर्थिक अभावकै कारण उच्च शिक्षासम्म हासिल गर्न नसक्ने समुदायका बालबालिकाका लागि अहिले विशेष कार्यक्रम ल्याएको छ। यसमा मुसहर समुदायले पनि यदि 10 कक्षासम्म पढेर त्योभन्दा माथि अध्ययन गर्न चाहेमा उनीहरू पनि लाभान्वित हुने देखिएको छ। कार्यक्रमको बसाइमा हामीले चन्द्रनगर गाउँपालिकाले स्नातक तह अनि +2 सम्म अध्ययन गर्ने विद्यार्थीका लागि, अझ भनौँ छात्राका लागि विशेष कार्यक्रम ल्याएको छ। त्यो कार्यक्रम कसरी अगाडि बढ्छ, मुसहर समुदायका लागि नवनिर्वाचित जनप्रतिनिधिले के काम गर्नुहुन्छ लगायत विषयमा केन्द्रित रहेर हामीले चन्द्रनगर गाउँपालिकाका नवनिर्वाचित गाउँपालिकाका अध्यक्ष राजकुमार महतोसँग कुराकानी गरेका छौँ। अझ भनौँ महतोलाई लामो समयसम्म मुसहर समुदायका लागि हक अधिकारमा लडेको अनुभव पनि छ। उहाँलाई अहिले गाउँपालिका अध्यक्ष भएपछि ती समुदायका लागि काम गर्ने अवसर पनि मिलेको छ। ती समुदायका लागि गाउँपालिकाका अध्यक्ष महतोले कसरी काम गर्नुहुन्छ अनि गाउँपालिकामा छात्रा अर्थात् छोरीहरूका लागि कस्ता कस्ता नीतिगत कार्यक्रमहरू ल्याइँदैछ भनेर हामी कुराकानी गर्दैछौँ। सुनौँ एकैछिन चन्द्रनगर गाउँपालिकाका अध्यक्ष राजकुमार महतोसँग गरिएको यो कुराकानी। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब कार्यपालिकाको पहिलो बैठक पनि बसिसकेको छ। सुरुमा चाहिँ मेरो जिज्ञासा, यहाँहरूले स्नातक तह अध्ययन गर्ने छोरीहरूको लागि विशेष कार्यक्रम ल्याउनु भएको छ। त्यो कार्यक्रम कस्तो प्रकारको हो, कसरी लागू हुन्छ? हजुर, अब यो कस्तो भने हामीले पहिलो निर्णय जुन गरेका थियौँ कि 12 क्लास पास गरेर अनि 20 वर्षपछि बिहा गर्ने स्थानीय छोरीहरूलाई बिहाको बेला 50,000 दिने निर्णय गरेको थियौँ। अब त्योसँगै पहिलो कार्यपालिकाको बैठकमा हामी छलफल गर्दै जाँदा एउटा अर्को राम्रो कुरा के आयो भने ल 18 वर्षमा त +2 गर्ला 17-18मा। अब त्यसपछि सबैजना 20 वर्ष नकुर्न सक्छ, 18 वर्षमै बिहा गर्न सक्छ र त्यो अवस्थामा कोही ब्याचलर पढ्न चाह्यो भने त्यस्तो अब छोरीहरूलाई अलिकति प्रोत्साहन स्वरूप केही व्यवस्था गर्न सकियो भने त्यसले कमसेकम छोरीहरूको ब्याचलर लेभलसम्मको पहुँच बढाउँछ भन्ने कुराहरू आएको बेला हामीलाई त्यो राम्रो लागेर त्यस्तो छोरीलाई 11,000 स्नातक पढ्नको लागि सहयोग गर्ने भनेर निर्णय गरेको हौँ र त्यसको कार्यविधि तयार गर्ने निर्देशन पनि भइसकेको छ। त्यो एउटा कार्यविधि तयार हुन्छ, त्यो कार्यविधिको आधारमा त्यो सबै सहयोगहरू हुन्छ। यो 11,000 भनेको जस्तै यहाँले पहिलो यहाँको कार्यभार सम्हाल्दाखेरि 50,000 रुपियाँ पनि दिने भन्नुहुन्थ्यो, त्योसँग फरक हुन्छ कि के हुन्छ? यो त्योसँग फरक भन्दा त्योसँग जोडिएकै चिज हो। बिहाको बेला 50,000 हो, तर यदि त्यो बालिका छोरी चाहिँ स्नातक पढ्न एडमिसन गराइसकेका छ, पढिरहेछ भने त्यस्तोलाई यो थप 11,000 हो। यदि जो पढ्दैन त्यसले अब ब्याचलर पढ्दैन उसलाई 50,000 हो बिहाको बेला, जो ब्याचलर पढ्छ त्यसलाई यो प्लस 11,000 हुन्छ। छ नि, जस्तै यस्तो अभियानहरू विभिन्न पालिकाहरूले वडाहरूले पनि गरिरहेछन्, यसको मूल उद्देश्य चाहिँ के हो? अब यसको मूल उद्देश्य हेर्नुहोस्, यो चन्दनगर गाउँपालिकामा बाल विवाह निकै मात्रामा छ। अब डेटा नै राम्रोसित गर्ने हो भने 60 एभब आउँछ जस्तो लाग्छ मलाई यसो केसहरू हेर्दाखेरि। अब त्यसमा पनि यो भागी विवाह झनै बढिरहेछ। स्कुलमा पढ्दा पढ्दै भाग्ने 15 वर्ष 16 वर्ष 14 वर्षको छोरीहरू, त्यसले गर्दा शिक्षामा पहुँच फेरि छोरीहरूको उच्च शिक्षा अहिले निमावि अथवा माविसम्मकोमा छोरीहरूको पहुँच पहिलाभन्दा बढेको छ, राम्रो भएको छ, तर उच्च शिक्षामा पहुँच कम छ। त्यसले गर्दा उच्च शिक्षामा पनि छोरीहरूको पहुँच बढोस् भनेर यो बाल विवाहको न्यूनीकरणमा अनि भागी विवाह पनि कम गर्ने, रोक्ने र छोरीहरूको स्नातकसम्म शिक्षामा कमसेकम पहुँच बढोस् र त्यसमा योगदान गर्नको लागि यो रणनीतिक हिसाबले यो निर्णय खास गरेको हो। अब छ नि अर्को कुरा, जस्तै यहाँले भूमिहीन सुकुम्बासीहरूको लागि पनि अब यो लगत सङ्कलन गर्ने लगायतका कुराहरू कार्यपालिकाबाट निर्णय गर्नुभएको छ, यो चाहिँ के हो? यो यस्तो हो, यो लगभग आजभन्दा 2-3 वर्ष अगाडि नेपाल सरकारले अब कानुन बनाएर भूमि आयोग बनाएर
देशभरिका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जमिन दिने, एकपटकको लागि कानुन बमोजिमको जमिन दिने नियम बनाएको थियो, प्रावधान राखेको थियो। अब त्यो क्रममा केन्द्र सरकारको पटक पटकको तागेदार, भूमि आयोगको पटक पटकको तागेदार र जिल्लामा पनि भूमि आयोगको जिल्ला समितिले पनि पटक पटकको प्रयास र तागेदार पश्चात पनि योभन्दा पहिलाको कार्यपालिकाले अथवा जननिर्वाचित जीवहरूले त्यो कामलाई अगाडि बढाउन सक्नु भएन, गर्नु भएन। तर चुनावको बेला लगभग अन्तिमतिर 35 दिन चुनाव हुँदा 35 दिन सूचना निकाल्नु भएको थियो। अब चुनावको मुखमा त त्यो सम्भव पनि थिएन र त्यो सूचना सङ्कलन पनि भएन। तर भूमिहीन दलित सुकुम्बासीलाई जमिन त चाहियो। त्यसले गर्दा अब पुरानो जनप्रतिनिधिले गरेको एउटा अन्तिममा भए पनि जुन सुरुवात गरेको थियो त्यसलाई अगाडि बढाउनलाई फेरि कमसेकम कार्यपालिका बोर्डले त्यसलाई अनुमोदन गरोस्, नयाँ कार्यपालिका बोर्डले, अनि त्यसलाई निर्णय गरेर अगाडि बढाउने निर्णय गरेको हामीले। र अब चाहिँ जस्तो गाउँपालिका स्तर र वडा स्तरमा जुन सहजीकरण समिति गठन भएको छ त्यसलाई पुनर्गठन गर्ने, अनि गाउँपालिकामा एउटा इकाइ स्थापना, त्यसलाई सेवा केन्द्र भन्ने पनि हो, एउटा इकाइ स्थापना गर्ने निर्णय गऱ्यौँ। त्यसमा एउटा फुल टाइम दक्ष अधिकृत लेभलको त्यही क्षेत्रमा काम गरेको फुल टाइम दक्ष एकजना अधिकृत लेभलको कर्मचारीको व्यवस्था गर्ने, ताकि यो सम्पूर्ण भूमि व्यवस्थापनको समस्याहरूलाई र कामलाई नेतृत्व लिएर अगाडि बढाउने। र हाम्रो लक्ष्य के हो भने आगामी 6 महिनाभित्र यो भूमि व्यवस्थापनको समस्याहरू समाधान गर्ने र जमिन प्रदान गर्ने हिसाबले खास यो निर्णय भयो हो। अब कार्यपालिका बोर्डबाट निर्णय नगरिकन पुरानै निर्णयलाई र अधुरोमा अड्केको कामलाई अगाडि बढाउनको लागि हामीलाई अगाडि सारेको हो। अब अर्को छ नि, जस्तै अब यो कोरोनाबाट प्रभावित विभिन्न समुदाय, मुसहर लगायत अरू समुदायहरू पनि छन् होइन, त्यो प्रभावितहरूको लागि पनि केही कार्यक्रमहरू ल्याउने हिसाबले यहाँहरू निर्णय गर्नुभएको छ, त्यो के हो? त्यो कार्यक्रम ल्याउने भन्दा पनि त्यो कस्तो भने आजभन्दा लगभग 6-7 महिना पहिला नेपाल सरकारको अर्थ मन्त्रालयले कोरोना महामारीबाट प्रभावित र जुन परिवारले रोजगारी गुमाएको थियो, जसको घरमा समस्या एकदम धेरै थियो, त्यस्तो परिवारलाई प्रति परिवार 10,000 रुपियाँ दिने निर्णय गरेको थियो। त्यो हिसाबले गाउँपालिकाले त्यसको आवेदन पनि सङ्कलन गरेको थियो वडाबाट। र त्यो आवेदनको जुन कार्यविधि छ त्यो कार्यविधिको हिसाबले आवेदन वडा कार्यालयमा बुझाएको 7 दिनभित्र त्यो प्रक्रिया सुरु गरेर लगभग 15-20 दिनभित्र प्रति परिवार 10,000 रुपियाँ प्रदान गरिसक्नु पर्ने हो, आजभन्दा 5-6 महिना पहिले। तर दुर्भाग्य के हो भने त्यो काम अगाडि बढेन। त्यो बेलाको गाउँपालिका प्रमुखज्यू अथवा कार्यपालिका बोर्डले त्यो कामलाई अगाडि बढाएन, त्यसै थाती राख्यो। गाउँपालिकाको खातामा त्यो पैसा आजभन्दा 3-4 महिना पहिला आइसकेको छ। लगभग 907 परिवारको लागि 90,70,000 रुपियाँ आइसकेको छ। अब यो सशर्तको पैसा हो। अब यो आर्थिक वर्षभित्र त्यो काम गरिएन भने त्यो पैसा त फ्रिज हुन्छ, फिर्ता जान्छ। त्यसले गर्दा हामी पहिलो बैठकबाटै कार्यपालिकाको के निर्णय गऱ्यौँ भने कि यो गरिबको नाउँमा, अति विपन्नको नाउँमा आएको पैसा त्यो बेला तत्कालै दिनुपर्ने थियो, तर त्यो भएन। तर कमसेकम अब पनि त्यो काम ढिलाइ गर्नु हुँदैन र यो पैसा कार्यविधि अनुसार प्रक्रिया पुर्याएर नियमभन्दा बाहिर कोही जान मिल्दैन, नियम तहत यो पैसा जतिलाई पुग्छ उहाँहरूलाई वितरण गर्ने र त्यो निर्णय गऱ्यौँ काम अगाडि बढाउने। र त्यो जस्तो हामीले डेडलाइन पनि तोकेका छौँ, असार 9 गतेभित्र वडाबाट त्यो लिस्टहरू फाइनल लिस्ट गाउँपालिका आइसक्नुपर्ने र असार 20 गतेभित्र गाउँपालिकाले सारा काम सम्पन्न गरिसक्नुपर्ने र प्रत्येक वडाको सङ्ख्या पनि, परिवार सङ्ख्या पनि वडाको जनसङ्ख्याको अनुपातमा हामीले बसेर तोक्यौँ। त्यो हिसाबले खास अगाडि बढाएको छ। गरिबको नाउँमा आएको पैसा जानु पर्यो, यो फिर्ता हुनु भएन, फ्रिज हुनु भएन भन्ने खास निर्णय हो त्यो। अरू एउटा चाहिँ सर मेरो जस्तो सरले एउटा जुन निर्णय गर्नुभएको छ बालिकाहरूलाई होइन 20 वर्ष पुगेपछि जुन पैसा दिने कुराहरू एकदम राम्रो छ, देशव्यापी रूपमा अहिले पनि छ। अझ म चाहिँ दलित समुदायसँग एकदम नजिक रहेर काम गरेको माझी मुसर समुदाय र यहाँको अवस्था हेर्दाखेरि जस्तो अझै पनि यहाँ +2 पढ्ने दलित बालबालिकाहरू एकदम कम छ होइन। त्यो हुनाले उनीहरूले चाहिँ के छ भने एउटा त स्कुल भर्ना हुन कमसेकम 10 कक्षासम्म पढ्न र +2 मात्र गर्नको लागि पनि हामीले गाउँपालिकाले अथवा विभिन्न सङ्घ संस्थाले पनि सोच्नुपर्ने अवस्था आएको छ। यसमा तपाईँको चाहिँ विशेष गरेर दलित महिला अथवा बालबालिकाहरूको लागि चाहिँ के छ? अब यस्तो छ, यो पहिलो निर्णयले नै शिक्षाको सारा समस्या यसैले समाधान गर्छ र यो मात्रै हो भन्ने पनि होइन। यो एउटा मान्छेलाई भोक जगाउने भन्छ नि,
त्यो स्टार्टरको रूपमा भोक जगाउने चिज हो, उत्प्रेरणा दिने, प्रोत्साहन गर्ने निर्णय हो यो। अब यसमा पक्कै पनि सुरुवाती समयमा विपन्न परिवारको, दलित परिवारको कम पर्न सक्छ, त्यसमा कुनै दुई मत छैन। किन जो अहिले +2 मा पढिरहेछ, 10 मा पढिरहेछ, उही नै जाने हो 11-12 मा, त्यसले सुरुवाती रूपमा हेर्दाखेरि त्यो कम पर्न सक्छ। तर लामो समयको अवस्था हेर्ने हो भने यसले विपन्न परिवारलाई, दलित परिवारलाई पनि एउटा प्रोत्साहन दिन्छ कि कमसेकम मेरो छोरीले पढायो भने मेरो छोरीले पनि पाउँछ है, त्यो भोक जगाउने र त्यो उत्प्रेरणा दिने काम गरोस् भन्ने हिसाबले निर्णय भएको हो। र अब तपाईँले भन्नुभएको जस्तो दलित परिवार अथवा विपन्न परिवारको बच्चाहरूको शिक्षामा पहुँच ल्याउनलाई, विद्यालय स्तरसम्म र उच्च शिक्षामा पहुँच ल्याउनलाई हामीले शिक्षालाई पहिलो प्राथमिकता दिँदै त्यसको विस्तृत छलफल गरेर, अध्ययन गरेर त्यसको मास्टर प्लान हामी बनाउँछौँ, 5 वर्षकै बनाउँछौँ र त्यसमा स्टेप बाई स्टेप कसरी काम गर्ने त्यसमा छुट्टै काम हुन्छ। यसले नै पुरै शिक्षा समाधान गर्न छ भने होइन, यसले भोक जगाउने, प्रोत्साहन दिने, मान्छेले कमसेकम ल छोरीलाई +2 पढाउनु पर्छ भन्ने, ब्याचलर पढाउनु पर्छ भनेर एउटा कमसेकम मान्छेलाई एउटा भोक जगाइदियोस्। र अर्को कुरो त्यो मैले अर्को सुरुमा भने भागी विवाह धेरै छ, त्यसले गर्दा त्यो बालबालिकालाई पनि एउटा कमसेकम एक हिसाबले वास्तव भन्नुहुन्छ ठेट हिसाबले लोभै पनि हो कि म +2 भन्दा अगाडि भाग्नु हुँदैन, बिहा गर्नु हुँदैन भन्ने चाहिँ एउटा आकर्षण यसले दिन्छ, ताकि त्यो भागी विवाह पनि घट्छ भन्ने हिसाबले हेतुले। र यसले डेफिनेटली बाल विवाहलाई त न्यूनीकरण गर्ने, अन्त्य गर्नेतिर योगदान गर्छ नै भन्ने हिसाबको। तर हाम्रो फोकस डेफिनेटली एकदमै विपन्न परिवार र दलित परिवार त सबैको फोकस हो, हाम्रो पनि प्राथमिकता हो। तर त्यसको लागि छुट्टै व्यवस्था हामी अरू हिसाबले गर्छौँ। उहाँ हुनुहुन्थ्यो चन्द्रनगर गाउँपालिकाका नवनिर्वाचित गाउँपालिका अध्यक्ष राजकुमार महतो। यो महत्त्वपूर्ण कुराकानी र उहाँको समयका लागि धेरै धेरै धन्यवाद। श्रोता, हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणको आज 60औं श्रृङ्खलामा छौँ। हामीले आजसम्म यहाँहरूमाझ 60औं भाग कार्यक्रम उत्पादन गरी प्रसारण गरिसकेका छौँ। यहाँहरूलाई पक्कै पनि कार्यक्रम राम्रो लाग्छ भन्ने हामीले विश्वास लिएका छौँ। यदि राम्रो लाग्दैन वा कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने पनि यहाँहरूले हामीलाई व्यक्त गर्न सक्नुहुन्छ। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर हो 046 50 15 95। त्यस्तै यहाँहरूले हामीलाई साप नेपालका कार्यक्रम संयोजक जनक कार्की 98 430 61 564, 98 430 61 564 र म कार्यक्रम सञ्चालक जनार्जन खत्री 98 540 33 421, 98 540 33 421 को माध्यमबाट पनि सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रमलाई हामी थप परिमार्जित र परिष्कृत गर्दै अगाडि बढाउनेछौँ। कार्यक्रमको आजको बसाइबाट भने हामीले बिदा लिएर जाने बेला भइसकेको छ। आज पनि हामीले यहाँहरूलाई मुसहर समुदायका विभिन्न सर सामग्री प्रसारण गरेर सुनाइसकेका छौँ। कार्यक्रम उत्पादन गरी प्रसारण गर्न सहयोग गर्ने अन्डेफ, साप नेपाल र नेपाल मुसहर सङ्घप्रति धेरै धेरै धन्यवाद। यी सम्पूर्ण साझेदार संस्थासँगै प्रविधि संयोजनका मित्र सुरज अधिकारीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। कार्यक्रमको 60औं श्रृङ्खलालाई आज हामी यहीँ विश्राम दिँदैछौँ। फेरि भोलि राति आइतबार पाउने 9 बजेदेखि कार्यक्रमको 61औं श्रृङ्खला लिएर हामी आउने नै छौँ। कार्यक्रम मुसहर महिला सशक्तिकरण यतिन्जेलसम्म सुन्नुभयो, धेरै धेरै धन्यवाद। कार्यक्रमको बसाइमा कार्यक्रमलाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने सम्पूर्णप्रति म फेरि पनि एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मुसहर समुदायको विकास, मुसहर समुदायको उत्थान र उनीहरूलाई नेतृत्व तहसम्म पुर्याउन हामी कार्यक्रमको अर्को श्रृङ्खला लिएर आउने नै छौँ। हामीलाई नियमित रूपमा कार्यक्रम सुनेर मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकासमा यहाँहरूले पनि टेवा पुर्याउनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। आजको कार्यक्रमबाट यिनै विषयवस्तु र कुराकानी प्रस्तुत गर्दा गर्दै म जनार्जन पनि बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।